एकीकरणदेखि सुगौली सन्धिसम्मको तथ्य भाग 1। सुगौली सन्धि रद्द भएको तेस्रो प्रमाणका रूपमा नेपाल र बेलायत बीच सन् 1950 अक्टोबर 30 मा भएको सन्धिलाई लिन सकिन्छ। अब लागौं पृष्ठभूमितर्फ। हाम्रा राजनीतिज्ञहरू र सरकारमा रहेका शासकहरूमध्ये अधिकांशलाई नेपालको ऐतिहासिक तथ्यप्रति समुचित चासो नभएको र कतिजनालाई त नेपालको राजनैतिक इतिहासकै राम्रो जानकारी नभएको हुँदा नेपाल भारत सीमा सम्बन्धमा उठेका प्रश्नमा जहिले पनि भारतीय हितले प्राथमिकता पाएको देखिएको छ। त्यसैले समस्त नेपालीले आफ्नो भूमिको साथ सिमानाका विषयमा आधिकारिक जानकारी राख्नु अत्यन्त आवश्यक छ। नेपाल एकीकरण इतिहासको उषाकालले के देखाउँछ भने नेपालको क्षेत्रफल विशाल थियो। मध्यकालीन विशाल नेपाल तत्कालीन राजाहरूको व्यक्तिगत सम्पत्ति सरह अंशबन्दा गरिँदै गएपछि आपसी झै झगडा समेतका कारण खण्डित हुँदै गएको प्रमाण पाइन्छ। पृथ्वीनारायण शाहले सर्वप्रथम राज्य राजाको व्यक्तिगत सम्पत्ति होइन र सार्वभौम सत्ता अविभाज्य हुन्छ भन्ने तथ्यलाई हृदयङ्गम गरे। सन् 1942 मा 20 वर्षको उमेरमा गोर्खाको राजगद्दीमा विराजमान भएका पृथ्वीनारायण शाहले नेपालको पुनः एकीकरण अभियान सुरु गरे। सन् 1743 मा नुवाकोटमाथि गरिएको आक्रमण विफल भएपछि उनले दोस्रो पटक नुवाकोटमा आक्रमण गरी 26 सेप्टेम्बर 1744 मा नुवाकोटमाथि विजय प्राप्त गरे। 28 मे 1757 मा विजयादशमीको दिन पारेर गोर्खाली सेनाले कीर्तिपुरमाथि आक्रमण गर्यो। बल्खु खोलाको किनारमा 6 घण्टासम्म भएको लडाईँमा 400 गोर्खाली सैनिक सहित काजी कालु पाण्डेको मृत्यु भयो। यसपछि पृथ्वीनारायण शाहले सैनिक व्यवस्था मिलाउने उद्देश्यले केही समयका लागि युद्ध रोके। यसै अवधिमा पृथ्वीनारायण शाहले आफ्ना भाइहरू महोद्दाम कीर्ति शाह, दलजीत शाह आदिको नेतृत्वमा मकवानपुरमा आक्रमण गर्न गोर्खाली सेना पठाए। गोर्खाली सैन्यले 1762 अगस्त 21 मा मकवानपुरमा आक्रमण गर्यो। त्यहाँका राजा दिग्बन्धन सेन हरिहरपुर गएका हुँदा 4 अक्टोबर 1762 मा गोर्खाली सेनाले त्यहाँ पनि आक्रमण गरी हरिहरपुर विजय गरे। यसरी पराजित भएका दिग्बन्धन सेनले बंगालका नवाब मरिका सिमसँग सैनिक सहयोग मागी पुनः राज्य फिर्ता गर्ने योजना बनाए। परिणाम स्वरूप 2000 जति मुस्लिम सेनाले 12 जनवरी 1763 मा मकवानपुरमाथि आक्रमण गरे। पृथ्वीनारायण शाहले वंशराज पाण्डे र केहर सिंहको नेतृत्वमा पठाएको गोर्खाली फौजसँग मुस्लिम सेनाको केही जोड चलेन। 1700 जति मरिका सिमका सेना मारिए। दिग्बन्धन सेन गोर्खामा नजरबन्द भए र पहाडी भूभागमा राज्य विस्तार गर्ने मरिका सिमको आकांक्षा धुलिसात भयो। यसैबीच गोर्खामा 24 राज्यहरूको दोस्रो आक्रमण भयो, तर गोर्खाली सेनाको अगाडि उनीहरूको केही लागेन। यसपछि गोर्खाली सेनाले 1764 अक्टोबर 16 मा कीर्तिपुरमा दोस्रो पटक आक्रमण गर्यो, तर यस पटक पनि कीर्तिपुरले गोर्खालाई पराजयको तीतो स्वाद चखाइदियो। यसरी 2 पटकसम्म असफल भएका पृथ्वीनारायण शाहले विशेष तयारीका साथ कीर्तिपुरमाथि तेस्रो पटक आक्रमण गरे। 12 मार्च 1766 को मध्यरातमा गोर्खाली सेनाले कीर्तिपुरमाथि आफ्नो कब्जा जमायो। कीर्तिपुर हात पारेपछि गोर्खाको आँखा कान्तिपुरमाथि पर्यो। गोर्खाको प्रचण्ड शक्तिसँग जुझ्ने साहस कान्तिपुरका जयप्रकाश मल्ल एक्लैले गर्न सकेनन् र उनले 1767 मा कम्पनी सरकारसँग सहयोग मागे। कम्पनी सरकारले किनलकको नेतृत्वमा 2400 सेना पठायो। त्यो सेनालाई पृथ्वीनारायण शाहको सेनाले सिन्धुलीगढीको पौवागढीमा नराम्रोसँग हरायो। अब पृथ्वीनारायण शाहको ध्यान काठमाडौँमाथि केन्द्रित भयो। उनले जयप्रकाश मल्ल कहाँ आफ्ना दूतहरू पठाई आत्मसमर्पण गर्नुहोस् भन्ने सन्देश पठाए, तर जयप्रकाश मल्लले त्यति सजिलै राज्य छोड्ने चाल नदेखाएको हुँदा 26 सेप्टेम्बर 1768 को मध्यरातमा गोर्खाली सेनाले कान्तिपुरमाथि आक्रमण गर्यो। जयप्रकाश मल्ल भागेर ललितपुरमा शरण लिन पुगे। पृथ्वीनारायण शाह सोही रात कान्तिपुरको राज सिंहासनमा विराजमान भए। यता ललितपुरका काजीहरू पृथ्वीनारायण शाह समक्ष आत्मसमर्पण गर्न राजी भएपछि जयप्रकाश मल्ल र तेज नरसिंह मल्ल भागेर भक्तपुरमा शरण लिन पुगे। बिना रक्तपात गोर्खाली सैन्यले 6 अक्टोबर 1769 का दिन ललितपुर कब्जा गर्यो। ललितपुर विजयपछि पृथ्वीनारायण शाहको ध्यान भक्तपुरमाथि पर्यो। उनले पहिले रणजित मल्लसँग फिर्ता गर्न आग्रह गरे, तर रणजित मल्ल यसमा सहमत नभएपछि 1 वर्षसम्म यो कुरा त्यतिकै रह्यो। त्यसपछि 9 नोभेम्बर 1769 मा 1500 जति गोर्खाली सैनिक भक्तपुरको प्रवेशद्वार भत्काई शहर भित्र पसे। दुवै पक्षबीच 13 नोभेम्बरसम्म घमासान लडाईँ भयो। जयप्रकाश मल्लको दाहिने खुट्टाको गोलीगाँठामा गोर्खाली पक्षले हानेको गोली लाग्यो
र 11 नोभेम्बरका दिन रणजित मल्लका 8 प्रहरीयाको पनि मृत्यु भयो। यस लडाईँमा ठूलो संख्यामा भक्तपुरको सेनाको विनाश भएको र साधारण जनताको पनि ज्यान गएको हुँदा 13 नोभेम्बरका दिन रणजित मल्लले आफ्नो पगरी फुकाई झ्याल बाहिर झुण्डाई आत्मसमर्पण गरे। यसरी भक्तपुर पनि गोरखामा एकीकृत भयो। काठमाडौँ उपत्यका विजयपछि पृथ्वीनारायण शाह पश्चिम विजयको अभियानमा लागे, तर उनी सफल भएनन् अनि उनी फेरि पूर्वी अभियानमा लागे। यस क्रममा उनले किराँत प्रदेश, चौदण्डी र विजयपुरमा सैनिक अभियान चलाए। सन् 1773 को सुरुमा माझ किराँतमाथि गोर्खालीको अधिपत्य कायम भयो। 17 जुलाई 1774 मा गोर्खाली सेनाले विजयपुरमा आक्रमण गरेपछि त्यहाँका राजा कर्णसेन र मन्त्री बुद्धिकर्ण भागेर सिक्किम गए। इलामका विषयमा सिक्किमका राजासँग कुराकानी गरेपछि इलाम पनि गोर्खामा गाभियो र सन् 1774 को अन्त्यतिर गोर्खाली सेना दार्जिलिङ भित्र प्रवेश गर्यो। यसरी गोर्खाको सिमाना पूर्वमा दार्जिलिङसम्म पुग्यो। यसबीच देवघाटमा 10 जनवरी 1775 को रातमा पृथ्वीनारायण शाहको मृत्यु भयो। पृथ्वीनारायण शाह गद्दीमा आसीन हुँदा गोर्खाको सिमाना उत्तरमा हिमालय, दक्षिणमा सेती नदी, पूर्वमा त्रिशुली एवं पश्चिममा माथितिर चेपे र तलतिर मर्स्याङदी थियो। उनको आर्जनमा यो राज्य विस्तारित हुँदै उनको अवसानको अवधिसम्म उत्तरमा रसुवागढी, दक्षिणमा मोरङ, हनुमान नगर, पूर्वमा दार्जिलिङ र पश्चिममा मर्स्याङदी र चेपेसम्म पुगेको थियो। पृथ्वीनारायण शाह को अवसानपछि उनका छोरा प्रताप सिंह शाह नेपालको राजगद्दीमा बसे। यसपछि राजदरबारमा षड्यन्त्र सुरु हुन थाल्यो। 13 दिनको आसौच भित्रै प्रताप सिंह शाहले भाइ बहादुर शाह र काका दलजीत शाहलाई नजरबन्द गर्नु यसको उदाहरण हो। जब बहादुर शाहलाई नेपाल एकीकरण अभियान अगाडि बढाउने सल्लाह दिए, तनहु अन्तर्गतको चितवनको तराई क्षेत्रबाट अंग्रेजहरू अगाडि बढ्ने सम्भावनालाई दृष्टिगत गरी बहादुर शाहको सल्लाह मुताबिक प्रताप सिंह शाहले चितवनमाथि आक्रमण गर्न अभिमान सिंह बस्न्यातलाई आदेश दिए। स्वरूप सिंह कार्कीको नेतृत्वमा गएको सैन्य दलले 14 जुलाई 1777 मा कबिलासपुर र 6 अगस्तमा चुरे पहाडको सोमेश्वरगढी विजय गर्यो र चितवन गोर्खामा गाभियो। तर अल्पायुमै प्रताप सिंह शाहको अक्टोबर 1777 मा देवघाटमा मृत्यु भयो। प्रताप सिंह शाहको मृत्यु हुँदा उनका छोरा रणबहादुर शाह केवल 3 वर्षका थिए। दाजुको मृत्युको खबर सुनेपछि बहादुर शाह काठमाडौँ फर्किए अनि आफ्ना भतिज बालक रणबहादुर शाहलाई राजगद्दीमा राखेर आफू उनका नायब भई राजकार्य गर्न थाले। आफ्ना देवर बहादुर शाहले आफ्नो हक खोसेको टुलु टुलु हेरिरहने स्वभाव रणबहादुर शाहकी आमा राजेन्द्र लक्ष्मीको थिएन। उनले मौका पाउना साथ बहादुर शाहलाई कैद गरी आफै नायब भई शासन चलाउन थालिन्। राजगुरु गजराज मिश्रको प्रयासले थुनाबाट मुक्त हुन साथै राजेन्द्र लक्ष्मीलाई कैद गरी बहादुर शाहले रणबहादुर शाहको नायबी पुनः सम्हाले। तर राजेन्द्र लक्ष्मी चाँडै नै बहादुर शाहको कैदबाट मुक्त भएकीले बहादुर शाह अब आफ्नो केही नलाग्ने देखेर पुनः बेतिया हुँदै पटना गई बस्न थाले। देवर भाउजू बीचको यस वैमनस्यताको फाइदा हरकुमार दत्त सेनले उठाए। उनले पर्वत र पाल्पाको सहायताले तनहुको पहाडी भागमा पुनः अधिकार जमाए। पर्वत, लमजुङ, तनहु आदि 24 राज्यहरूको साहस बढेर गयो। सन् 1781 को डिसेम्बरमा पर्वत, लमजुङ, तनहु आदि 24 राजाहरू एकगठ भई उनीहरूले संयुक्त रूपमा सन् 1781 को डिसेम्बरमा गोर्खामाथि आक्रमण गरे। चेपेपारी चिप्लेटीमा भएको यस युद्धमा अमरसिंह थापाले 24हरूलाई हराए। यसपछि सिरामचोकमा पुगेको 24 फौज त्यहाँ पनि अमरसिंहसँग परास्त भयो। यो पराजयको बदला लिँदै 24 फौजले कास्कीमाथि अधिकार जमायो। यसैबीच अमरसिंह थापा र पर्वत तथा लमजुङको संयुक्त शक्ति बीच तारकु घाटमा रणसंग्राम मचियो। यस युद्धमा पनि अमरसिंह थापा नै विजयी भए। लमजुङे फौजका सरदार भक्ति थापा र पर्वते सरदार बलिभञ्जन नेपाली फौजको कैदमा परे। यी दुई मध्ये बलिभञ्जन कैदमै मरे भने भक्ति थापाले नेपालको पगरी स्वीकार गरेकाले उनी नेपाली फौजका सरदारमा नियुक्त भए। यसरी कास्की नेपालमा समाहित भयो। कास्की नेपालमा समाहित भएपछि नेपाली फौज लमजुङ प्रवेश गर्यो। लमजुङे राजा वीरमर्दन शाह पहिले आफ्नो शरणमा रहेका हरकुमार दत्त सेनलाई साथै लिई हरकुमार दत्त सेनको रामनगरको जमिनदारीमा पुगे। यसरी सन् 1782 मा लमजुङ र तनहु नेपालमा एकीकृत भए। यसैबीच पर्वत ठूलो तयारीका साथ लमजुङमाथि आक्रमण गर्न आयो। नेपाली फौज र पर्वतको मातहत आएको 24 पल्टन बीच मकै डाँडामा लडाई हुँदा 24 फौज परास्त भई लमजुङ
लमजुङको इलाका छाडेर कुलेलाम ठोक्यो। नेपाली फौजले यही बेला तनहु, भिरकोट र रिसिङलाई पनि नेपालमा मिलायो। आफ्नो हातमा नायबी अधिकार आउन साथ राजेन्द्र लक्ष्मीले ठूलो विजय योजना बनाई एकीकरण अभियानलाई अगाडि बढाएकी थिइन्। नभन्दै उनले नेपालको पश्चिमी सरहद निकै विस्तृत पारिन् पनि। तर यो विजय योजना पूर्ण हुन नपाउँदै सन् 1786 को सुरुतिरै महारानी राजेन्द्र लक्ष्मीको देहान्त भयो। भाउजू राजेन्द्र लक्ष्मीको देहान्तपछि बहादुर शाहले पुनः रणबहादुर शाहको नायबी पाए। उनले तुरुन्तै राजेन्द्र लक्ष्मीले थालेको पश्चिमी विजय अभियानलाई निरन्तरता दिए। बहादुर शाहले पाल्पाली राजा महादत्त सेनकी छोरीसित विवाह गरी बुद्धिमत्तापूर्वक पाल्पालाई आफ्नो सहायक बनाई बाँकी रहेका 24 राज्य एकीकरण गर्न दामोदर पाण्डेको नेतृत्वमा एक फौज पठाए। पाल्पा र नेपालको संयुक्त फौजले पश्चिम 4 नम्बर नुवाकोट, अर्घाकोट, गुल्मी, इस्मालाई पाल्पा र नेपालको संयुक्त फौजले पश्चिम 4 नम्बर नुवाकोट, अर्घाकोट, गुल्मी, इस्मालाई नेपालमा मिलायो। अमरसिंह थापाको नेतृत्वमा रहेको नेपाली फौजले बागलुङलाई आफ्नो अधिकारमा लियो। यसरी चारैतिरबाट घेरिएपछि पर्वतले पनि नेपाली फौज समक्ष आत्मसमर्पण गर्यो। यसपछि नेपाली फौजको एक दल भिरकोटतिर लाग्यो। प्युठानले युद्ध नै नगरी नेपाली फौज समक्ष आत्मसमर्पण गर्यो भने यो फौजले सजिलै दाङ पनि आफूमै समाहित गर्यो। नेपाली फौजको अर्को दलको नेतृत्व अमरसिंह थापाले गरेका थिए। उनी बागलुङबाट मुसीकोट पुगे। जाजरकोटले युद्ध नगरी सन्धि गरेकाले अमरसिंह थापा त्यहाँबाट फर्किएर आए। पाल्पा र नेपाल बीचको आपसी सहायताको सन्धि अनुसार विजित प्रदेश मध्ये पाल्पालाई गुल्मी, अर्घा र खाँची दिइयो भने बाँकी सबै प्रदेश नेपालमा गाभिए। यतिमै यो विजय अभियान रोकिएन। अमरसिंह थापाको नेतृत्वमा एक फौज कर्णाली क्षेत्रतिर पठाइयो। यो फौज भेरी नदी तरी सुर्खेतमा दाखिल भयो र त्यहाँ दैलेखलाई पराजित गर्यो। अमरसिंह थापा यसपछि कर्णाली तरी आसाम र डोटीलाई नेपालमा मिलाउन समर्थ भए। यसरी सन् 1790 को सुरुतिर नेपालको पश्चिमी सिमाना महाकाली नदीसम्म पुग्यो। यसको लगत्तै नेपाली फौज महाकाली पारी अल्मोडा पुग्यो। अलकनन्दावारीसम्म दखल गर्न कुनै युद्ध गर्नु परेन। अलकनन्दापारी गढवालका राजासँग युद्ध चल्दा चल्दै चीनले नेपालमाथि आक्रमण गरेको खबर पाएपछि नेपाली फौज सन् 1791 मा गढवालसित सन्धि गरी काठमाडौँ फर्क्यो। भोट अर्थात् तिब्बत र नेपाल बीच नयाँ र पुराना नेपाली मुद्राको मूल्यको अन्तर र तिनको सट्टाको दर निर्धारित गर्ने विषयमा भएको मतान्तरले शत्रुताको रूप लिँदै सन् 1789 मा दुई मुलुक बीच युद्ध हुन पुग्यो। यस युद्धमा नेपालले भोटका खिरु, कुती, लोङ्गाझुङ्गा र फलाक इलाकाहरू कब्जा गरेको थियो। नेपालले भोट उपर आक्रमण गरेको सूचना पाई चीनले सरदार चान्चुको नेतृत्वमा 3 जना अम्बा अर्थात् सामान्य अधिकृत सहित एक ठूलो फौज लासा पठायो। चान्चुले वास्तविक वस्तु स्थिति बुझेपछि भोटका 15-16 जनाको प्रतिनिधि मण्डल र नेपाली प्रतिनिधि मण्डल बीच छलफल हुँदा यस झगडामा सम्पूर्ण रूपमा भोट नै दोषी साबित भयो र उसले नेपाललाई हरजना तिर्नु पर्ने देखियो। यस सम्बन्धमा भोटका समक्ष केही शर्तहरू राखिए। भोटको अनुरोधमा नेपालीहरूले केवल 50 लाख रुपैयाँमै सन्तुष्ट हुनुपर्ने, भोटले उक्त रकम तिरेको खण्डमा नेपालीहरू आफूले दखल गरेका क्षेत्रमाथिको दाबी त्याग्ने, तर रकम नतिरे हिमालयको मुख्य श्रृङ्खला भन्दा दक्षिणका भोटका इलाका नेपालकै कब्जामा रहने र यी कुनै पनि कुरा नमान्ने भए लासा दरबारले नेपाललाई प्रति वर्ष 1 लाख रुपैयाँ दिनुपर्ने भन्ने शर्तहरू रहेकोमा भोटले कुनै पनि शर्त मन्जुर गरेन। चान्चुका प्रतिनिधिहरूको दबावका कारण भोट प्रति वर्ष 50,000 रुपैयाँ नेपाललाई बुझाउन मन्जुर हुन बाध्य भयो। बाध्यतावश निर्णयमा हस्ताक्षर गरे पनि भोटलाई यो निर्णयमा कदापि चित्त बुझेको थिएन। त्यसैले सन्धि अनुसार तिरेको पहिलो वर्षको 50,000 रुपैयाँ पछि नेपालले भोटबाट कुनै रकम पाएन। फलस्वरूप अवसर पर्खिरहेको नेपालले भोटमाथि आक्रमण गर्ने निहु पायो र बहादुर शाहले सन् 1791 मा भोटमाथि आक्रमण गर्न एक फौज पठाए। उक्त फौज हिमालय श्रृङ्खला पार गरी भोटमा उपस्थित हुन पुग्यो। नेपाली फौजले बिगर्चाका प्रसिद्ध बिहारहरू लुटी प्रशस्त सम्पत्ति हात पार्यो। यसबाट भोट यति आतंकित भयो कि दलाई लामा स्वयं लासाबाट भाग्न तयार भएका थिए। चीनले अविलम्ब सहयोग गर्ने आश्वासन दिएकाले उनी केही सन्तोषको सास फेरेर बसे। सन् 1792 को जनवरीमा भोटको सहयोगका निम्ति चिनिया फौज आइपुग्यो।
दिगार्चाबाट लुटेको सम्पत्ति फिर्ता गर्ने र कैद गरिएका तिब्बती अधिकारी र नेपालमा शरण लिई बसेका सुमुर लामालाई बुझाउने भोटको मागका विषयमा नेपालले कुनै चासो नदेखाएकाले भोटको सहायतार्थ आएको चिनिया फौज नेपालतिर बढ्यो। यो चिनिया फौज 17,000 को संख्यामा रहेको कुरा इतिहासमा लेखिएको भए पनि एकजना चिनिया इतिहासकारका अनुसार यसमा केवल 10,000 जना मात्र थिए। जे होस्, यो फौज निरन्तर काठमाडौँतिर बढ्ने क्रममा त्रिशुलीको किनारै किनार नुवाकोटसम्म आइपुग्यो। घैबुङ इलाकामा भएको युद्धमा दुवैतर्फ गरी 4,000 सैनिक हताहत भए। चिनियाहरू अझ अगाडि बढ्दै 5 माने भन्ज्याङ आइपुगे। भन्ज्याङ काटी उक्त चिनिया फौज जितपुर फेरीसम्म आइपुग्यो। यस हिसाबले चाँडै नै चिनिया फौजले काठमाडौँ घेर्ने निश्चित थियो। यस प्रत्युत्पन्न अवस्थामा नेपाली सेनाले बडो बुद्धिमानी देखायो। 19 सेप्टेम्बर 1792 को रात नेपालीहरूले चिनिया फौज बसेका तीनैतिरका जंगलका रुख र बुटाहरूमा बलेका राँकाहरू बालिदिए। घरेलु जनावरका सिङमा पनि यसै गरी राँकाहरू बालियो। चिनियाहरूले यसलाई आफू तीनतिरबाट असंख्य शत्रुद्वारा घेरिएको सम्झेर भागाभाग गर्दै पछि हटे। यस घटनापछि दुवै पक्ष युद्ध विराम गर्न सहमत भए। रणबहादुर शाह वयस्क भइसकेपछि उनी बहादुर शाहको नायबीमा बस्न तयार भएनन्। यसैले एक दिन 81 रणबहादुर शाहले बहादुर शाहसित उनको नायबी कालको हिसाब मागी उनलाई कैद गरे। दरबारका शक्तिशाली भारद्वारहरूको दाउपेचमा परि सन् 1795 मा कैदमै बहादुर शाहको हत्या गरियो। विशाल नेपालका महान स्वप्नद्रष्टा र एकीकरण अभियानका एक संघर्षशील तर अथक योद्धा नायबको दुखद अवसान भयो। रणबहादुर शाहको विलासिताको अनेक कथा छन्। यिनका 5वटी रानी भएको उल्लेख पाइन्छ। प्रथम रानी राजेश्वरीबाट कुनै सन्तान भएनन्। दोस्री रानी सुवर्ण प्रभाबाट रणोधत शाह अर्थात रणोध्वज शाह नामका युवराज जन्मिएका थिए। तर एक जना विधवा तिरहुत ब्राह्मणी कान्तमतीसँग तेस्रो विवाह गरी उनीबाट सन् 1795 मा जन्मेका गिरवाण र युद्ध विक्रम शाहलाई कान्तमतीको प्रेममा पागल भएका रणबहादुर शाहले सन् 1797 मा राज सिंहासनको उत्तराधिकारी घोषित गरे। जेठी रानी राजेश्वरी गिरवाणकी नायब भइन् र रणबहादुर सन्यासी भए। कान्तमती शीतला रोगबाट सन् 1799 मा दिगम्बत भएपछि प्रेम विवहल रणबहादुर शाह बहुला झैं जथाभावी गर्न थाले। आफूलाई सन्यासी घोषित गरे पनि उनले राजकाजमा पनि हस्तक्षेप गर्न कुनै कसर बाँकी राखेनन्। तर दामोदर पाण्डेसँग आखिर केही नलागेपछि सन् 1801 मा उनी काशीतर्फ पलायन भए। तर उनी काशी प्रवासबाट केही वर्षमै काठमाडौँ फर्कन समर्थ भए। उनी काठमाडौँ फर्किएकै दिन दामोदर पाण्डे र उनका जेठा छोरा समातिए र लुम्डीको थान अगाडि मारिए। रणबहादुर शाह गिरवाण युद्ध विक्रम शाहका नायब भई पुनः राजकाज चलाउन थाले। पाण्डेको हत्यापछि भीमसेन थापा प्रधानमन्त्री भए। रणबहादुर काशीबाट फर्के लगतै अमरसिंह थापाको नेतृत्वमा पश्चिम विजयका निम्ति एक फौज पठाए। पालपाली राजा पृथ्वीपाल सेनलाई उनकी बहिनीसित विवाह गर्ने निहु पारी रणबहादुर शाहले पुनः काठमाडौँ बोलाई उनलाई यही नजरबन्द गरिदिए। चौतरिया शेरबहादुर शाह र रणबहादुर शाह सौतेला भाइहरू थिए। युद्ध क्षेत्रमा जाने विवादमा सन् 1803 को अप्रिल अर्थात वैशाख शुक्ल 1863 मा शेरबहादुर शाहले रणबहादुर शाहलाई तत्कालै तरवार प्रहार गरी बाल नरसिंह कुँवरले शेरबहादुर शाहलाई समाप्त गरे। राज्य विस्तारको लालसा अझै मेटिएको थिएन। अझ यसो भनौं, नेपाल एकीकरण अभियान अझै पूर्ण भइसकेको थिएन। अमरसिंह थापा सन् 1805 को अन्त्यतिर आफ्नो फौज सहित काँगडा राज्यमा प्रवेश गरे। त्यहाँका राजा संसार चन्द युद्धमा हारी दुर्गभित्र लुक्न पुगे। यस युद्धमा लड्दा लड्दै नयन सिंह थापाले प्राण त्यागे। संसार चन्द्र सुदर्शनपुराको किसानको छल भेषमा सपरिवार किल्लाबाट भागेपछि उनी पन्जाबका राजा रणजित सिंहसँग मिल्न पुगे। काँगडा दुर्ग रणजित शाहलाई दिने शर्तमा संसार चन्द मन्जुर भएपछि सन् 1909 को मे महिनामा सिख फौजले नेपाली फौजमाथि आक्रमण गर्यो। दुवै पक्षबीच घमासान युद्ध भयो। 14 अगस्त 1809 मा संसार चन्द र रणजित सिंहको संयुक्त फौजसित नेपाली फौज परास्त भएकाले अमरसिंह थापाले सो दुर्ग छोडी सतलज वारी आई त्यहाँको शासन व्यवस्था सञ्चालन गर्न थाले। यसरी सन् 1909 सम्ममा नेपालको सिमाना पूर्व
पूर्वमा टिस्टादेखि पश्चिममा सतलजसम्म कायम भएको थियो। यसरी इतिहासका पानाहरू पल्टाउँदै जाँदा सन् 1850 मा नै नेपाल भारत बीच सुगौली सन्धि खारेज भएको कुरा उल्लेख भएको पाइन्छ।